तपाईँ यसको भरिया मात्रै हो, डोके दिल्लीबाट बोकेर लिएर आउनु। तपाईँ मयूर टेलिभिजन मसँग कुरा गर्न आउनु भएको छ, भन्नुभयो म वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषकसँग कुरा गर्न आएँ। तपाईँहरू कहाँ हुनुहुन्छ भनेको के लेख्नु भएको छ? यो संविधान बनाउनु भएको हो तपाईँले? नेपाली जनता कहाँ छन् भने यिनीहरू यो प्रश्न गर्छन्, गर्दैनन्? गाई त संविधान सभामा गएर मलाई राष्ट्रिय जनावर लेख त भनेन होला नि। त्यो राष्ट्रिय जनावरको सम्मान गर्न पाउँदैनस् भन्ने तपाईँको, मलाई सोच्न पाउने मेरो वैचारिक स्वतन्त्रतालाई प्रतिबन्ध लगाउने तपाईँ को? कतिजना नेपालीलाई थाहा थियो दिल्लीमा तपाईँले के सही गर्नुभयो भनेर? थाहा छ यी ढुङ्गा हान्नेहरूलाई? यो शेरबहादुर देउवा यसलाई पढेर यसलाई थाहा छ? तिम्रो गणतन्त्रले गरेको जनगणनाको कुरा गर्दैछु म, हिजो राजाको टाइममा गरे होइन। त्यसमा पनि भयो भने बहस गरौँला, आपत्ति छैन। 93% हिन्दू बसेको देशमा धर्मनिरपेक्षको संविधान कसले भनेर ल्याउनु भयो? थाहा छ यो संविधान बनाउनेहरूलाई के हो धर्मनिरपेक्ष भनेको? 93% ओमकार परिवार बस्ने देशको संविधान धर्मनिरपेक्षको संविधान भन्छ भने यो राज्य प्रणाली नेपाली जनताको हो रहेछ। ज्ञानेन्द्र आउँदाखेरि त श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भनेर नारा लाए त किन ढुङ्गानेन? देख्नु भएको छ संसारमा एउटै देशमा राजा र राष्ट्रपति दुइटै भए? राजा ज्ञानेन्द्र जिन्दाबाद त्यहीँ आएर माला लगाए, विद्यादेवी भण्डारी राष्ट्रपतिजी एकछिनमा त्यहीँ आएर माला लगाउनु भयो। अनि निर्वाचन आयोग चिठी लेख्ने यो कुनै अर्थ होइन भने? संसदीय प्रजातन्त्रमा चुनाव लडेर आएर कम्युनिस्टको राज्य चलाउँछु भन्दा यो निर्वाचन आयोग मर्या थियो, जिउँदै थियो, अहिले पनि कहाँ छ त्यो? उहाँले त आफ्नो विधानमा वर्ग सङ्घर्ष लेखेर टाउको काटेर आउनु भएको छ त के भन्छ यो निर्वाचन आयोग? थाहा छ यिनीहरूलाई के लेखेँ भनेर? यो भन्दा पनि आक्रोशको पनि सीमा हुँदैन। तपाईँले संविधान त पढ्नु भएको छ? माओवादीको कार्यक्रम जो प्रचण्ड मैले गणतन्त्र ल्याएँ भन्थ्यो, कसलाई गर्नुपर्छ होला? त मलाई चिठी लेख्नेको। मुकुन्द नरवडे नेपाल आयो, भारतीय सेनाको सेना प्रमुख, उसलाई कुमारीको दर्शन गर्न जाँदा पुलिसले ढोका खोलिदियो। त्यहाँ मयूर टिभीको हाकिमहरू गएको भए चाहिँ लाठी लाएर खेल्थ्यो। त्यो कोरोनाले चिन्दो रहेछ है, यो विदेशबाट आएको हो कि यो के भएको हो? म तपाईँलाई संविधानको धारा 270 को 1 भन्दैछु। त्यतिखेर त्यो पार्टीको प्रवक्ता म गाई चुनाव चिन्ह लिएर मैले 6.5 लाख भोट पाउँदा यो निर्वाचन आयोग मर्या थियो कि जिउँदै थियो? पागलहरूले चला बोल्यो। विचारको बिरुवा बलिदानको रगतले हुर्किन्छ। छ सेन्स यी नेपाली जनता, यो धारणा, यी मान्छे, यो राज्य प्रणाली, यी हत्यारा मान्छेहरू यी कुरा गरेर साध्य छ भनेर साध्य छ। र यो जस्तो पाखण्ड बिहान घरमा घन्टी बजाएर चण्डी पाठ गरेर भात खाएर निर्वाचन आयोगमा आउने, बाटा यसो गणेशको मन्दिर देख्यो भने गाडीभित्रै चढाएको छ भने यसो हात लगाउने चलन हुन्छ नि, गरेर आउनेले त्यसलाई धर्मनिरपेक्षको चिठी लेख्दा कति अपराध लाग्यो होला त्यो आफैलाई। निर्वाचन आयोगको यो परिपत्रसँग कहीँ कतै एमसीसी कमिसन जोडिएको छ भनेर त्यो चाहिँ कसरी जोडिएको छ? यो नदेखेर के देख्नुहुन्छ? ती बुझ्नु परेन? तपाईँ पत्रकार होला, तपाईँ रिसाउनु भयो भने मलाई आनन्द हुनेछ। सबभन्दा पहिले त तपाईँ नेपाली होला नि। समसामयिक राजनीतिक घटनाक्रममाथि विश्लेषण गर्न आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। स्वागत छ सर यहाँलाई मयूर टिभीमा। हजुर धन्यवाद। अहिले जसरी निर्वाचन आयोगले केही समय अघि राप्रपालाई एउटा परिपत्र गर्यो, गाई राष्ट्रिय चिन्ह हो, राष्ट्रिय जनावर हो, नेपालको राष्ट्रिय सम्पत्ति हो, राष्ट्रिय सम्पत्तिलाई एउटा दल विशेषले आफ्नो निर्वाचन चिन्हको रूपमा प्रयोग गर्न पाइने छैन भन्ने सङ्केत गरेर जो एउटा परिपत्र गर्यो, सरको चाहिँ यो विषयमा धारणा के छ? कानुनले के भन्छ? कानुनले के भन्छ त थाहा भएन। पहिलो कुरा चाहिँ कानुन कसले बनाउँछ भन्ने कुरा भयो। संविधान राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान राजनीतिक शक्तिले बनाउँछ। यो संविधान सभाका 90% नेपाली जनताका प्रतिनिधिले हामीले संविधान बनायौँ भन्नुभयो र यो संविधानले नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ताका कुरा गर्नुभयो। संविधानको धारा 2 यो उहाँहरूले बनाएको संविधान है, म यो राज्य व्यवस्थाको विरोधी मान्छे। उहाँहरूले लेख्नु भएको संविधानको धारा 2 मा
नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेपछि तपाईँ निर्वाचन आयोग को हो? मेरो सम्प्रभु सत्ता र राजकीय सत्तालाई प्रयोग गर्नबाट निषेध गर्ने तपाईँलाई कसले अधिकार दियो? किनभने तपाईँ गणतन्त्रवादी, म गणतन्त्रवादी हुँ, मलाई भोट दे भन्न पाउने, म राज संस्थावादी, म राजावादी, मलाई भोट दे भन्न नपाउने मैले। र फेरि तपाईले संविधानको धारा 9 मा राष्ट्रिय जनावर गाई भन्नुभयो। गाई त संविधान सभामा गएर मलाई राष्ट्रिय जनावर लेख त भनेन होला नि, किन लेख्नु? र हामीले परापूर्व कालदेखि मानि आएको हाम्रो राष्ट्रिय जनावर गाई, त्यसलाई संविधानमा तपाईले समाहित गर्नु भएको छ। एउटा राजनीतिक दलले देशको राष्ट्रिय जनावरलाई तपाई झण्डा बोकेर हिँड्दा त तपाईको शिरभन्दा माथि हुन्छ नि झण्डा। तपाईले गाईलाई शिरमा राखेर हिँड्नुभयो, त्यो राष्ट्रिय जनावरको सम्मान गर्न पाउँदैनस् भन्ने तपाईको सरको आशय चाहिँ यो सिङ्गो राज संस्थामाथि र राज संस्थालाई आफ्नो अभिमत मान्ने नागरिकको भावनामाथि प्रहार गर्न खोजिएको भन्ने यहाँको आशय हो। त्यसबारेमा पनि हामी कुरा गरौँला। तपाईले संविधान र कानुनका प्रश्न उठाएपछि तपाईले यो संविधानको धारा 17 मा के लेख्नुभयो? प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ। मयूर टिभीले ध्यानपूर्वक, मयूर टिभी मार्फत आम नेपाली जनतालाई म निवेदन गर्न चाहन्छु, विधानको दर्ता हुन्छ, विचारको दर्ता हुँदैन। मनमोहन अधिकारी एमालेका प्रधानमन्त्री हुँदा राजा वीरेन्द्रसँग शपथ गरेका एमालेहरू राजावादी भए? शपथ त गरे त। त्यसैले अब तपाईले संविधानको धारा 17(2) क मा लेख्नुभयो विचार र अभिव्यक्तिको स्वतन्त्रता। मलाई सोच्न पाउने मेरो वैचारिक स्वतन्त्रतालाई प्रतिबन्ध लगाउने तपाईँ को? आज म राज संस्था मान्छु होला, भोलि गणतन्त्र मान्छु होला। यिनै नेपाली जनता होइनन्? 7 सालभन्दा अगाडि राणाहरूलाई पनि त ढोगेकै थिए, फेरि गणेशमानहरूलाई पनि ढोगेकै हुन्, राजा महेन्द्रलाई ढोगेकै पनि हुन्, ढुङ्गा पनि हानेकै हुन्। अनि भनिन्छ द कन्स्टिट्युसन इज द चेन्जिङ मोड अफ सोसाइटी। संसारमा किन परिवर्तन हुन्छ मलाई भन्नुहोस् त? किनभने मानिसको विचार युगसँगै परिवर्तित हुन्छ र जनताको विचारलाई प्रतिनिधित्व गर्न सकेन त्यो राज्य प्रणालीले भने त्यसको विरुद्ध आन्दोलन र क्रान्ति हुन्छ। संविधानमा लेखेर हुने हो भने 2047 को संविधानमा संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको विरुद्धमा कुरा गर्न पाइँदैन भनेर निषेध गरेको थियो, लेखेको थियो त कहाँ हो त्यो लेखा? यसै कारणले गर्दा विचारलाई तपाईले निषेध गर्नुभयो भने अनि त्यसले द्वन्द्व हुन्छ र समाजलाई सम्बोधन गर्न सक्दैन, युग सापेक्ष सम्बोधन हुँदैन, अनि संसारमा राजनीतिक परिवर्तनहरू हुन्छन्। यो प्रहार चाहिँ को प्रति हो? एकदम सटिक विश्लेषण गर्ने हो भने यो प्रहार हिन्दू धर्म प्रति आस्था राख्ने हिन्दू धर्मावलम्बीहरू प्रति या राज संस्था यो मुलुकमा चाहिन्छ भनेर राज संस्था प्रति आस्थावानहरू प्रति प्रहार चाहिँ को प्रति अलि बढी छ त? यो देशको राष्ट्रिय एकता, स्वाधीनता, अखण्डता र सम्प्रभुतामाथि प्रहार छ। दिल्लीमा भएको 12 बुँदे समझदारी गर्दा कतिजना नेपालीलाई थाहा थियो दिल्लीमा तपाईले के सही गर्नुभयो भनेर? थाहा छ यी ढुङ्गा हान्नेहरूलाई? तपाईँलाई थाहा छ? अर्कोलाई थाहा छ?
इभन प्रणब मुखर्जीले गरेको मसौदा यो शेरबहादुर देउवा यसलाई पढेर यसलाई थाहा छ त्यो 2062 मङ्सिर 7 गतेको 12 बुँदे समझदारीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षको सङ्घीयको स पनि छैन, लोकतान्त्रिकको ल पनि छैन, धर्मनिरपेक्षको ध पनि छैन। कसले ल्याए? अब तपाईँले भनेको कुरा अहिले जनगणना आयो, मेबी फेक मेबी ट्रु, 93% हिन्दू धर्मावलम्बी बस्ने देश रहेछ यो। तिम्रो गणतन्त्रले गरेको जनगणनाको कुरा गर्दैछु म, हिजो राजाको टाइममा गरे होइन। त्यसमा पनि भयो भने बहस गरौँला, आपत्ति छैन। 93% हिन्दू बसेको देशमा धर्मनिरपेक्षको संविधान कसले भनेर ल्याउनु भयो? नेपाली जनता कहाँ छन् भने यिनीहरू यो प्रश्न गर्छन्, गर्दैनन्। तर यही व्यवस्थाको लागि नेपाली जनताको योगदान त छ नि। मलाई त यो कहिलेकाहीँ मैले भन्ने गरेको छु, तपाईँको घरमा घोडा पालेको छ भने तपाईँ त्यो घोडा चढ्नुहुन्छ, कहीँ हिँड्नुहुन्छ। म पनि त्यही घोडा चढेर कहीँ हिँडेँ भने त्यो घोडालाई थाहा हुन्छ पिठमा को बसिया छ। तपाईँले नेपाली जनताको अभिमत तत्कालीन नेपालका लागि बेलायती राजदूत एन्ड्रयू स्पास्कीले संविधान सभाका सदस्यहरूलाई चिठी लेखेर भने नेपाललाई धर्मनिरपेक्ष देश बनाउनुपर्छ। उहाँको आफ्नै देश ग्रेट ब्रिटेन त्यो त धर्मसापेक्ष क्रिस्चियन राष्ट्र हो नि, तर उनले त्यो लेखे भनेर उनलाई चाहिँ फिर्ता पठाइयो, बढ्ता बोल्नुभयो भनेर। अनि संविधानमा चाहिँ धर्मनिरपेक्ष कसलाई सोधेर लेख्नु? थाहा छ यो संविधान बनाउनेहरूलाई के हो धर्मनिरपेक्ष भनेको? जिम्मेवारी र चुनौतीका साथ भन्न सक्छु म। त्यसैले 93% ओमकार परिवार बस्ने देशको संविधान धर्मनिरपेक्षको संविधान भन्छ भने यो राज्य प्रणाली नेपाली जनताको हो रहेछ। यसैले गर्दाखेरि अब तपाईँले भने जस्तो जनतालाई कुनै के आदि इत्यादि भने त्यो जसले ढुङ्गा हाने होला, त्यो ढुङ्गा हान्ने 62-63 को भाइहरू त बहिनीहरू त केटाकेटीहरू त अब लोग्ने स्वास्नी छोराछोरीका आमा बुवा भने भइसके। अनि त्यसको 10 वर्ष पछाडि 15 वर्ष पछाडि अस्ति पुस 27 गते पृथ्वीनारायण शाहको शालिगमा माला लाउन ज्ञानेन्द्र आउँदाखेरि त श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भनेर नारा लाए त किन्नु गानेन। अनि देख्नु भएको छ संसारमा एउटै देशमा राजा र राष्ट्रपति दुईटै भए। राजा ज्ञानेन्द्र जिन्दाबाद त्यहीँ आएर माला लगाए, विद्यादेवी भण्डारी राष्ट्रपतिजी एकछिनमा त्यहीँ आएर माला लगाउनु भयो। अनि निर्वाचन आयोग चिठी लेख्ने यो पनि अर्थ होइन भने। र फेरि तपाईँ गणतन्त्रवादीले भोट हाल्न पाउने ठाउँ होला, म राज संस्थावादीले भोट हाल्न पाउने कि नपाउने? तिमीले भनेकैमा भोट हाल्नुपर्छ भन्ने हो भने विचार र अभिव्यक्तिको स्वतन्त्रता खोइ। फेरि अर्को कुरा हेर्नुहोस्, माओ सेतुङको नाउँमा 17,000 मान्छे मार्नुभयो तपाईँले, र केपी ओली, माधव नेपाल र पुष्पकमल दाहालजी तपाईँहरू बसेर हामी सी चिनफिङ विचारधाराद्वारा देशमा कम्युनिस्ट राज्य चलाउँछौँ भने होइन। संसदीय प्रजातन्त्रमा चुनाव लडेर आएर कम्युनिस्टको राज्य चलाउँछु भन्दा यो निर्वाचन आयोग मर्या थियो, जिउँदै थियो, अहिले पनि कहाँ छ त्यो? मैले हिन्दू राष्ट्र भने वसुधैव कुटुम्बकम, संसार मेरो घर हो भन्छौँ हामी। अनि उहाँले त आफ्नो विधानमा वर्ग सङ्घर्ष लेखेर टाउको काटेर आउनु भएको छ त के भन्छ यो निर्वाचन आयोग? थाहा छ यिनीहरूलाई के लेखेँ भनेर? यो भन्दा पनि आक्रोशको पनि सीमा हुँदैन। तपाईँले संविधान त पढ्नु भएको छ। र फेरि अर्को कुरा के हो भने राजनीतिक दल राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले मङ्सिर 10 गते चितवनमा गएर भाषण गर्यो।
त्यो चितवनमा गएर भाषण गर्दा अथवा नेपाली काङ्ग्रेसको सम्मेलनमा अस्ति 18, 19, 20 जेमा होस् त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले भाषण गर्दा माओवादीको कार्यक्रम जो प्रचण्ड मैले गणतन्त्र ल्याएँ भन्थ्यो त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतालाई सलाम गरेर अतिथिको आसनमा राख्दा तपाईले संवैधानिक राज संस्थालाई सलाम गरे होइन? कसलाई गर्नुभयो सलाम? तपाईँ मयूर टेलिभिजन मसँग कुरा गर्न आउनु भएको छ, भन्नुभयो म वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषकसँग कुरा गर्न आएँ, अनि तपाईँ आफै पुष्पकमल दाहालजी, केपी ओलीजी लगायतका मान्छेहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको सम्मेलनमा आएर त्यो पार्टीलाई शुभकामना सन्देश दिँदा संवैधानिक राजतन्त्र जिन्दा होस् भने हो कि होइन? तपाईहरू कहाँ हुनुहुन्छ भनेको के? अनि तपाईले यो संविधानको धारा 269 मा के लेखियो भने दलको नाम, उद्देश्य, चिन्ह वा झण्डा देशको धार्मिक वा सांप्रदायिक एकतामा खलल पार्ने हुँदैन। यति मात्रैमा म पहिले तपाईलाई निवेदन गरौँ, देश धर्मनिरपेक्ष। संविधानको धारा 269 मा के लेख्नुभयो? दलको नाम, उद्देश्य, चिन्ह वा झण्डा देशको धार्मिक सम्प्रदायमा खलल पुग्ने कुरा गर्नु हुँदैन। धर्मनिरपेक्ष भयो। के लेख्नु भएको छ यो संविधान? बनाउनु भएको हो तपाईले? यो संविधान पूर्ण रूपमा फेल हो। अनि मैले आज सरलाई अलिकति गणितको भाषामा सोधेँ, यो संविधान कति प्रतिशत फेल? यो संविधान कति प्रतिशत फेल भन्दा पनि कति प्रतिशत लागू मात्रै भन्नुस् न। यसको फेल भएको कुराको त अनन्त छ कति भन्ने। संसारमा देख्नु भएको छ अदालतले राष्ट्रपति प्रधानमन्त्री नियुक्ति गरे? नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ताको प्रयोग गरेर राष्ट्रको कार्यकारीको चयन हुन्छ। यो संविधानको धारा 76 मा तपाईले लेख्नुभयो राष्ट्रपतिले प्रधानमन्त्रीलाई नियुक्ति गर्छ, सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्ति गर भनेन। अनि कहीँ बाँकी छ यो संविधान? देख्नुहुन्छ तपाईहरु संविधान? म तपाईलाई भन्दै थिएँ, देशको धार्मिक वा सांप्रदायिक एकतामा खलल पार्ने, देशलाई विखण्डित गर्ने प्रकृतिको रहेछ भने अहिले मध्य प्रदेशले लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा हटाएर राजपत्र निकाल्यो नि, देश विखण्डन गर्ने काम भयो कि देश बन्यो? पृथ्वीनारायण शाहले त विक्रम सम्वत 1816 देखि अहिलेसम्म अखण्ड देश राखे। अनि मैले राज संस्था र हिन्दू राष्ट्र भने त मलाई चिठी लेख्ने को? यो फन्दा चाहिँ निर्वाचन आयोगको हो या सरकारको? यो एमसीसी को, यो क्रिस्चियनिटीको। संसारमा चर्चहरू अहिले बन्द छैनन्। पशुपतिनाथको मन्दिर चाहिँ अब तपाईँ हिन्दूलाई दर्शन गर्न चाहिँ बन्द छ। मुकुन्द नरवडे नेपाल आयो, भारतीय सेनाको सेना प्रमुख, उसलाई कुमारीको दर्शन गर्न जाँदा पुलिसले ढोका खोलिदियो। त्यहाँ मयूर टिभीको हाकिमहरू गएको भए चाहिँ लाठी लाएर खेल्थ्यो। त्यो कोरोनाले चिन्दो रहेछ है, यो विदेशबाट आएको हो कि यो के भएको हो। यसकारणले देशलाई विखण्डित गर्ने प्रकृतिको रहेछ भने तपाईँ दर्ता गर्न सक्नुहुन्न। फेरि संविधान सभाको दोस्रो पटक भएको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी त 37 वटा सिटको चौथो शक्ति हो। अनि त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी समेतको संलग्नतामा असहमतिका कुरा आफ्नो ठाउँमा छन्। संविधान जारी भएको हो भने त्यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीका व्यक्तित्वहरू पटक पटक उप प्रधानमन्त्री हुँदा प्रचण्डकोमा उप प्रधानमन्त्री, केपी ओलीकोमा, शेरबहादुरकोमा, अनि त्यहाँ
गणतन्त्रको कुरा कहाँ आयो भने राजतन्त्रको मान्छे मैले सरलाई 1 मिनट रोकेँ। त्यो कदम यदि हेर्ने हो भने राप्रपाले गाई राजा हिन्दू धर्म राप्रपाको तत्कालीन नेतृत्वले कतै सत्तासँग त साँटेको थिएन। चर्चा त यसरी पनि हुने गर्छ। तपाईँले भन्न पाउनुहुन्छ, तपाईँले सत्तासँग सिद्धान्त साट्न सक्नुहुन्न। तपाईँले सत्तासँग ओहदा साट्नुभयो होला, सम्पत्ति साट्नुभयो होला, सिद्धान्त साटिँदैन। सिद्धान्त साटिएको भए त अहिले यो संवैधानिक राष्ट्र संस्था हिन्दू राष्ट्र अखण्ड नेपाल भन्ने नै नहुनुपर्ने नि। यसै कारणले विचार मर्दैन, व्यक्ति मर्छ। नीति मर्दैन, नेता मर्छ। हो, साट्यो होला, नेता मर्यो नि। तपाईँले पदसँग सम्पत्तिसँग सत्ताको सौदा गर्नुभयो होला, त हिजो संवैधानिक राष्ट्र संस्था हिन्दू राष्ट्र र अखण्ड नेपाल साटिएको थियो भने अहिले कसरी आवाज आयो त? सिद्धिया हुन्थ्यो नि। त्यसैले नेता मर्छ, नीति मर्दैन। विधान च्यातिन्छ, विचार च्यातिँदैन। त्यही कारणले राप्रपाभित्र नेतृत्व परिवर्तन भएको हो भनेर भन्ने ठाउँ छ त। अब यसमा फेरि हामी लामो बहस गर्न सक्छौँ, तर पहिले तपाईँले राखेको जिज्ञासालाई पूर्ण रूप दिनका लागि हामी निकै दूरदराज अर्थ राख्न खोज्ने प्रश्न गर्छौँ अनि अत्यन्त छिटो उत्तर खोज्छौँ के। तपाईँ कोटेश्वर जानुभएको छ र 15 मिनटमा पुग्नु भएन भने प्रब्लम भएन, तर तपाईँ सिन्धुपाल्चोक जानुभएको छ र 5 मिनटमा आइपुगेन भनेर खोज्यो भने त पुगिँदैन नि। तपाईँले राख्नुभएको प्रश्न र यो संविधानको व्यवस्था, यो संविधानको धारा 270 ले के भन्छ भने कुनै एउटै मात्रै राजनीतिक दल एउटै मात्रै राजनीतिक विचारधारालाई प्रश्रय गर्ने गरी बनाएको कानुन स्वतः खारेज हुन्छ। तपाईँ गणतन्त्रमा जान पाउने, म राजतन्त्रमा जान नपाउने कानुन बनायो भने स्वतः खारेज हुन्छ यो संविधान। निर्वाचन आयोगले संविधान मान्ने कि नमान्ने? निर्वाचन आयोग संविधानभन्दा माथि त हुँदैन। अब एकैछिन म तपाईँलाई संविधानको धारा 270 को 1 भन्दैछु। प्रतिबन्ध लगाउने गरी दल गठन सञ्चालन र दलको विचारधारा दर्शन र कार्यक्रम प्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नका लागि त्यसको प्रचार प्रसार गर्ने कार्यमा कुनै प्रतिबन्ध लगाउने गरी बनाइएको कानुन वा गरिएको कुनै व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिनेछ र स्वतः अमान्य हुन्छ। तपाईँको चिठी संविधानको धारा 270 1 2 पढ्नुहोस्। 1 मैले तपाईँलाई पढेर सुनाएँ। अब 2, कुनै एउटै राजनीतिक दल वा एकै किसिमको राजनीतिक विचारधारा दर्शन वा कार्यक्रम भएका व्यक्तिहरूले मात्र निर्वाचन, देशको राजनीतिक प्रणाली वा राज्य व्यवस्थामा भाग लिन पाउने गरी बनाएको कुनै कानुन काम लाग्दैन। निर्वाचन आयोगले यो संविधान बमोजिम राप्रपासँग क्षमा माग्नुपर्छ त्यो चिठी लेखे बापतमा। कुन आधारमा लेख्नुभयो तपाईँले? के आधार छ तपाईँसँग? र म संविधान सभामा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल हुँदा त्यतिखेर त्यो पार्टीको प्रवक्ता म, अनि त्यतिखेर गाई चुनाव चिन्ह लिएर मैले 6.5 लाख भोट पाउँदा यो निर्वाचन आयोग मर्यादा थियो कि जिउँदै थियो? त्यतिखेर वैधानिक हुने अहिले अवैध हुन्छ भने पागलहरूले चला बोल्यो। अनि 74 सालमा प्रतिनिधि सभाको निर्वाचन भयो। म हारेँ होला, म जितेँ होला, अथवा ती पार्टीहरू हारे होलान्, जिते होलान्, आफ्नो ठाउँमा छ। तर त्यतिखेर निर्वाचन चिन्ह त फेरि पनि गाई थियो। अनि त्यो गाई अहिले कसरी अवैध भयो? अब एकछिनलाई मान्नुहोस्, अवैध हो। नेकपा एमालेको सूर्य चिन्ह के हुन्छ नि? राष्ट्रिय झन्डामा छ त। अनि हरियो वन नेपालको धन, नेपाली काङ्ग्रेसको रुख नि त के हुन्छ? यसकारणले यस्ता पतितवाला कुराहरू चाहिँ के हो भने सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको अवसान हुन लाग्यो। अब राज संस्थावादीहरूले भोट हाल्न नपाउन् भनेर नियन्त्रण गर्न खोज्या हो। तर
बिस्मार्कले भनेका थिए, जर्मनीका राष्ट्र निर्माता भन्नुहोस्, विचारको बिरुवा बलिदानको रगतले हुर्किन्छ। विचारलाई तपाईँले प्रतिबन्ध गर्न सक्नुहुन्न। यस कारणले गर्दाखेरि र सम्पूर्ण गणतन्त्रवादी शक्तिहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई, अध्यक्षहरूलाई पटक पटक आफ्नो सम्मेलनमा बोलाएर शुभकामना व्यक्त गर्दाखेरि त्यो राजसंस्थावादी मान्छेले शुभकामना दिँदा ती गणतन्त्रवादीहरूलाई शुभकामना भयो होला कि अपराध भयो? एकछिनलाई मान्नुहोस्, तपाईँलाई एउटा कुनै क्रिस्चियन महिलाले मेरो बिहा छ तपाईँहरू आइदिनुहोस् भनेर बोलाउनु भयो, तपाईँ जानुभयो, तपाईँ त हिन्दुत्व नै मान्नुहुन्छ होला कि तिरानय पर्नुहुन्छ कि कहाँ पर्नुहुन्छ थाहा छैन मलाई, भनेदेखि त्यो दुलै त सेतो लुगा लगाएर बसेकी हुन्छ। त्यहाँ पुगेर तपाईँले होइन म त क्रियापुत्रिकामा आएछु भन्नु के हुन्छ? छ सेन्स यी नेपाली जनता, यो धारणा, यी मान्छे, यो राज्य प्रणाली, यी हत्यारा मान्छेहरू। तपाईँ 17,000 नेपाली जनताको शहादत गरेर तपाईँ गणतन्त्र ल्याउँदा धर्मनिरपेक्ष भनेर भन्नुभयो। तपाईँले क्रियापुत्री बसेको एउटा बाहुन केटालाई गाई काटेर मुखमा मासु कोच्याउनु भयो, अनि अहिले त्यही गाईलाई राष्ट्रिय जनावर लेख्नुहुन्छ तपाईँ। त्यति मात्रै होइन, त्यही गाईको दुध जमाएर बनेको दहीमा विजया दशमीको टिको लगाएर आयो द्रोण सुते श्रेयम दशरथे भन्नुहुन्छ। राजा दशरथको जस्तो श्रेय होस्, रामचन्द्र राजाको जस्तो शत्रु पराजय गर्न पाऊँ भने। अनि यी गणतन्त्रवादी हुन्, राजावादी हुन्, के हुन् भने? फेरि नेपालको राज्य कोषमा ढुकुटीमा क्रिस्चियनले पनि त कर तिर्या पैसा होला, मुसलमानले पनि तिर्या होला। तपाईँ दसैँ पेस्की भनेर अर्बौं राष्ट्र कोषबाट लुटेर खाने, अनि धर्मनिरपेक्ष भन्ने, अनि त्यो राष्ट्रको ढुकुटी खानलाई तपाईँले कसको श्राद्ध देखाउनु भएको छ? यी कुरा गरेर साध्य छ भनेर साध्य छ। र यो जस्तो पाखण्ड, किनभने यो राज्य प्रणाली यिनीहरूले ल्याएकै होइन। मैले भन्छु, धेरैचोटि भनेको छु, यो राज्य प्रणालीका सर्जक तपाईँ होइन, स्रष्टा पनि तपाईँ होइन, निर्माता पनि तपाईँ होइन, तपाईँ यसको भरिया मात्रै हो, डोके दिल्लीबाट बोकेर लिएर आउनु। अब मैले सरलाई एकदम सिधा सोधेँ, होली वाइन प्रयोग गर्नेहरूलाई गाई नपचेकै हो त? मैले एकदम सिधा सोधेँ। तर होली वाइनहरूलाई गाई नपच्ने भन्ने कुरा गर्दा यो दुइटैमा तपाईँ धर्मनिरपेक्ष कहाँ देख्नुहुन्छ? होली वाइन पनि त धर्म हो। तपाईँ क्रिस्चियन हुनु होला, म हिन्दू होला, ऊ मुसलमान होला, धर्म त धर्मै भयो नि। होली वाइन मान्ने मान्छेले धर्मनिरपेक्ष भने चाहिँ के हो मात्रै भन्दैछु म। नेपालको राष्ट्रिय झन्डा डढाएर मङ्गोल होप नेसनल अर्गनाइजेसनले राष्ट्रिय झन्डा डढाउने, अनि तपाईँ धर्मनिरपेक्ष गणतन्त्र ल्याउने, अनि आफू मन्त्री र प्रधानमन्त्री हुँदा त्यो झन्डा फहराएर हिँड्न तपाईँलाई लाज हुँदैन भने? त्यो केले आयो? यो संविधान आएपछि आयो, यो निर्वाचन आयोग आएपछि आयो नि। मैले सरलाई एक मिनट रोकेँ। चर्चा कसरी पनि हुने गरेको छ भने केही समय अगाडि राप्रपाको महाधिवेशन सम्पन्न भयो। राप्रपाको महाधिवेशन सम्पन्न भए लगत्तै राप्रपाभित्र दोषारोपणहरू देखिया छ, आन्तरिक द्वन्द्व कलङ्कहरू पनि बाहिर आउने गरेका छन्। कतै नेतृत्व परिवर्तन भनौँ या पुस्तान्तरण भनौँ, त्यसलाई सहन नसकेर राप्रपाका पुरानो नेतृत्वले तुस फेर्यो निर्वाचन आयोगसँग मिलेर भनेर पनि चर्चा भएको छन्। यो चाहिँ के लाग्छ सरलाई? यसमा कुनै सत्यता छैन। जोसँग मिलेर निर्वाचन आयोगले यो कुरा गर्यो भन्नुहुन्छ, त्यो पात्र र प्रवृत्तिको प्रतिकूल मात्रै मत हो। नीति, सिद्धान्त, पद्धति र प्रणाली विरुद्धको होइन। तपाईको पात्र र प्रवृत्ति, त्यो प्रवृत्तिको विरुद्ध मात्र यो मतदान हो, सिद्धान्तको विरुद्ध होइन। अनि बोको सेतो आयो भने चाहिँ म्या गरेर कराउने,
बोको कालो आयो भने चाहिँ कुकुर जस्तो भुग्ने त हुँदैन होला नि। जोसुकै होस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति सिद्धान्त त त्यही हो। चाहे तपाईँ आउनुहोस्, चाहे म आउँ, चाहे ऊ आउँ, होला क्षमता औकात आफ्नो आफ्नो ज्ञान अनुसार फरक फरक हुन्छ। यसैले गर्दाखेरि मलाई लाग्दैन बिहान घरमा घन्टी बजाएर चण्डी पाठ गरेर भात खाएर निर्वाचन आयोगमा आउने, बाटा यसो गणेशको मन्दिर देख्यो भने गाडीभित्रै चढाएको छ भने यसो हात लगाउने चलन हुन्छ नि, गरेर आउनेले त्यसलाई धर्मनिरपेक्षको चिठी लेख्दा कति अपराध लाग्यो होला त्यो आफैलाई। आफैले मानेको नीति सिद्धान्त र धर्म र दर्शनको विरुद्धमा म आफै बोलिराखेको छु भने निर्वाचन आयोगको यो परिपत्रलाई कमल थापासँग जोडियो चाहिँ किन? कतै राप्रपा भित्रकै आन्तरिक द्वन्द्व त हुन सक्दैन? तपाईँ जोड्नुहोस् न, जोसुकैसँग जोड्नुहोस्, सिद्धान्त जोडिँदैन। तपाईँ र म मिल्न सक्छौँ, तपाईँ र म झगडा गर्न सक्छौँ, तर गणतन्त्र र राजतन्त्र त जोडिँदैन नि। धर्मनिरपेक्ष र सापेक्ष त जोडिँदैन नि। यसै कारणले गर्दाखेरि शङ्का गर्नलाई सबै स्वतन्त्र हुनुहुन्छ, तर तपाईँको शङ्का सत्य हुनुपर्छ जरुरी छैन, र हरेक शङ्काको जवाफ दिइराख्नुपर्छ त्यो पनि जरुरी छैन। यसै कारणले गर्दाखेरि म यो पत्रलाई नेपालको संविधान, हाम्रो सम्प्रभुता, स्वाधीनता, अखण्डता, राष्ट्रिय एकताको प्रतिकूलको पत्र हो भन्छु, र विचार र अभिव्यक्तिको कुरालाई तपाईले कुनै मूल्यमा निस्तेज गर्नु। र सरले अघि अन्तर्वार्ताको सुरुवातमा भन्नुभएको थियो निर्वाचन आयोगको यो परिपत्रसँग कहीँ कतै एमसीसी कमिसन जोडिएको छ भनेर, त्यो चाहिँ कसरी जोडिएको छ? यो एमसीसी 2017 मा तपाईले सही गर्नुभयो, यो ज्ञानेन्द्र बहादुर कार्कीले 2078 भदौ 19 गते एमसीसीलाई चिठी लेख्दै यही शेरबहादुर देउवाको क्याबिनेटले के भन्यो भने एमसीसी अनुदान अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको विरुद्ध प्रयोग गर्न पाइँदैन भनेर गरेको व्यवस्थाले नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पर्यो नि भनेर चिठी लेख्यो सरकारले, र एमसीसीले त्यो कुरालाई हो भन्यो। 512 मा गरेको व्यवस्थाले एमसीसी को प्रयोग अमेरिकाको नीति र वर्तमानको कानुन र भविष्यमा बन्ने नीतिको विरुद्ध जान पाइँदैन भनेपछि तपाईलाई अमेरिकाको नियम थाहा छ? तर क्रिश्चियनको चर्च खुला हुन्छ र पशुपतिको ढोका बन्द हुन्छ। अनि शेरबहादुर देउवाले नेपाली कांग्रेसको निर्वाचन जितेपछि रसुवा, केरुङ र काठमाडौँ हुँदै गोरखपुरसम्म जाने रेलमार्ग विद्युत प्रसारण बनाउने एमसीसी अन्तर्गत अनि भारतीय नम्बर प्लेटको गाडीमा नेपाली कांग्रेसको झण्डा फहराएर बालुवाटार जान्छन्। अनि नेपालका रक्षा मन्त्री यो आईपीएस सँग सम्बद्ध छ भनेर नेपाललाई इन्डो पेसिफिक स्ट्राटेजी, हिन्द प्रशान्त सैन्य रणनीति अन्तर्गत ल्याउनका लागि यो गरे हो भन्ने कुरा सुन्नुस्। आफ्नो राज्य स्तरमा पनि नेपालसँग रक्षा सम्बन्ध जोड्ने अमेरिकाको इच्छा अन्तर्गत गत डिसेम्बरको प्रारम्भमा आईपीएस मामिला सम्बन्धी अमेरिकी रक्षा सहायक मन्त्री र्यान्डल श्राइबरले उप प्रधानमन्त्री रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, सैन्य प्रमुख पूर्णचन्द्र थापासँग भेट गरेको कुरा 8 डिसेम्बर 2019 मा बीबीसीले सार्वजनिक गरे। अनि अहिले एमसीसी जस्ताको तस्तै पास गर्छु र देश धर्मनिरपेक्ष बनाउँछु भन्दा यो अमेरिका र यो क्रिश्चियनिटीको होइन भनेदेखि अनि संवैधानिक राज संस्था र हिन्दू राष्ट्रलाई प्रतिबन्ध लाउँदा यो नदेखेर के देख्नुहुन्छ? र
मधेसका मानिसहरूले मागेको माग सरकारले यो राज्यले सम्बोधन गरेन भने मधेसबाट 22 जिल्ला टुक्राइदिन्छु भन्ने शरद सिंह भण्डारी जो यो देशको रक्षा मन्त्री भयो 2068 सालमा, देश टुक्र्याउँछु भन्नेहरूलाई सलाम गर्ने यो देशको सेना, अनि प्रजा मोटा भया दरबार बलिरहन्छ भन्ने पृथ्वीनारायण शाहको शालिगलाई लाताले हानेर ढालेर ल्याएको यो राज्य प्रणाली पृथ्वीनारायण शाहले भन्थे फिरङ्गीहरू देशभित्र पसे भने मुलुक समाप्त हुन्छ। के भइरहेछ ती बुझ्नु परेन? तपाईँ पत्रकार होला, तपाईँ रिसाउनु भयो भने मलाई आनन्द हुनेछ। सबभन्दा पहिले त तपाईँ नेपाली होला नि।